छाया छवि प्रस्तुत गर्दछ। आजको श्रृङ्खलामा म चलचित्र मनोकामनाका बारेमा चर्चा गर्न गइरहेको छु। मनोकामना नामको चलचित्र पनि बनेको छ। यति प्रोडक्सन प्रालीले यो चलचित्रको निर्माण गरेको थियो। सुदेव पोखरेल, प्रकाश तायल र ललित अग्रवाल यो चलचित्रको निर्माताको रूपमा रहेका थिए। चलचित्रको निर्देशन डाक्टर सुबोध कुमार पोखरेलले गरेका हुन्। सुबोध कुमार पोखरेल पहिले निर्माताको रूपमा चलचित्र उद्योगमा प्रवेश गरेका थिए भने अन्तत उनी निर्देशक पनि बने। चलचित्रको छायाकार रामशंकर प्रधान र राजु थापा हुन्। सम्पादन भने मुख्तार अहमदले गरेका छन्। द्वन्द निर्देशन राजेन्द्र खड्गेले गरेका थिए मनोकामनामा भने यसको नृत्य निर्देशन कमल राईले गरेका थिए। चलचित्रको संगीत भूपेन्द्र रायमाझले गरेका हुन् भने गीतकारका रूपमा शैलेश आचार्य र अमर विरही गुरुङ रहेका छन्। बच्चु कैलाश, किरण प्रधान, उदित नारायण झा, रामा र राम थापाले यो चलचित्रमा आफ्नो पार्श्व पुरुषस्वर प्रदान गरेका छन्। त्यस्तै साधना सरगम र लोचन भट्टराईले महिला पार्श्वस्वर प्रदान गरेका छन्। 2048 साल असोज 25 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र थियो मनोकामना। चलचित्रमा शिव श्रेष्ठ, करिश्मा मानन्दर, सरोज खनाल, मदन दास श्रेष्ठ, नीर शाह, रिद्धिचरण श्रेष्ठ, रोशन श्रेष्ठ, चिरञ्जीवी बस्नेत आदि कलाकारहरूले प्रमुख भूमिका निर्वाह गरेका छन्। चलचित्र मनोकामना व्यावसायिक रूपमा ठिकै नै रहेको चलचित्र हो। तत्कालीन अवस्थामा चलचित्रको निर्माण हुनु नै ठुलो कुरा थियो, अर्थात् वर्षमा एक दर्जन चलचित्र पनि बन्थेनन्। एउटा दुईटा चलचित्र गर्दै चलचित्र निर्माण सुरु भएको तत्कालीन अवस्थामा बहुदलीय व्यवस्थाको आगमनपछि चलचित्रको निर्माणले केही गति लियो। यही क्रममा निर्माण भएको थियो चलचित्र मनोकामना। यसो त डाक्टर सुबोध कुमार पोखरेल यौन रोग विशेषज्ञको रूपमा चिनिन्छन्, अर्थात् तत्सम्बन्धी उनी डाक्टर हुन्। तर चलचित्रमा उनको मोह बढ्यो, मोह जाग्यो, यसैले चलचित्रमा आए र केही चलचित्रको निर्देशन पनि गरे। व्यावसायिक रूपले त्यति धेरै जम्न सकेनन् सुबोध कुमार पोखरेल, यसैले सायद चलचित्रबाट उनी टाढिँदै गए। मनोकामना एउटा प्रसिद्ध तीर्थस्थल त हो नै, चलचित्रले पनि त्यही मनोकामना मन्दिरसँग जोडेर आफ्नो कथालाई अगाडि बढाएको छ यो चलचित्रमा। छाया छवि प्रस्तुत गर्दछ। आजको श्रृङ्खलामा म चलचित्र मनोकामनाका बारेमा चर्चा गर्न गइरहेको छु। मनोकामना नामको चलचित्र पनि बनेको छ। यति प्रोडक्सन प्रालीले यो चलचित्रको निर्माण गरेको थियो। सुदेव पोखरेल, प्रकाश तायल र ललित अग्रवाल यो चलचित्रको निर्माताको रूपमा रहेका थिए। चलचित्रको निर्देशन डाक्टर सुबोध कुमार पोखरेलले गरेका हुन्। सुबोध कुमार पोखरेल पहिले निर्माताको रूपमा चलचित्र उद्योगमा प्रवेश गरेका थिए भने अन्तत उनी निर्देशक पनि बने। चलचित्रको छायाकार रामशंकर प्रधान र राजु थापा हुन्। सम्पादन भने मुख्तार अहमदले गरेका छन्। द्वन्द निर्देशन राजेन्द्र खड्गेले गरेका थिए मनोकामनामा भने यसको नृत्य निर्देशन कमल राईले गरेका थिए। चलचित्रको संगीत भूपेन्द्र रायमाझले गरेका हुन् भने गीतकारका रूपमा शैलेश आचार्य र अमर विरही गुरुङ रहेका छन्। बच्चु कैलाश, किरण प्रधान, उदित नारायण झा, रामा र राम थापाले यो चलचित्रमा आफ्नो पार्श्व पुरुषस्वर प्रदान गरेका छन्। त्यस्तै साधना सरगम र लोचन भट्टराईले महिला पार्श्वस्वर प्रदान गरेका छन्। 2048 साल असोज 25 गते सार्वजनिक प्रदर्शनमा आएको चलचित्र थियो मनोकामना। चलचित्रमा शिव श्रेष्ठ, करिश्मा मानन्दर, सरोज खनाल, मदन दास श्रेष्ठ, नीर शाह, रिद्धिचरण श्रेष्ठ, रोशन श्रेष्ठ, चिरञ्जीवी बस्नेत आदि कलाकारहरूले प्रमुख भूमिका निर्वाह गरेका छन्।
चलचित्र मनोकामना व्यावसायिक रूपमा ठिकै नै रहेको चलचित्र हो। तत्कालीन अवस्थामा चलचित्रको निर्माण हुनु नै ठूलो कुरा थियो, अर्थात् वर्षमा एक दर्जन चलचित्र पनि बन्थेनन्। एउटा दुईटा चलचित्र गर्दै चलचित्र निर्माण सुरु भएको तत्कालीन अवस्थामा बहुदलीय व्यवस्थाको आगमनपछि चलचित्रको निर्माणले केही गति लियो। यही क्रममा निर्माण भएको थियो चलचित्र मनोकामना। यसो त डाक्टर सुबोध कुमार पोखरेल यौन रोग विशेषज्ञको रूपमा चिनिन्छन्, अर्थात् तत्सम्बन्धी उनी डाक्टर हुन्। तर चलचित्रमा उनको मोह बढ्यो, मोह जाग्यो, यसैले चलचित्रमा आए र केही चलचित्रको निर्देशन पनि गरे। व्यावसायिक रूपले त्यति धेरै जम्न सकेनन् सुबोध कुमार पोखरेल, यसैले सायद चलचित्रबाट उनी टाढिँदै गए। मनोकामना एउटा प्रसिद्ध तीर्थस्थल त हो नै, चलचित्रले पनि त्यही मनोकामना मन्दिरसँग जोडेर आफ्नो कथालाई अगाडि बढाएको छ यो चलचित्रमा।